नमस्कार। कार्यक्रम सामाजिक न्यायमा म प्रस्तुता रूप सुनार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुहरूमाथि सामाजिक न्यायको दृष्टिकोणबाट छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। यो कार्यक्रम प्रत्येक शनिबार राति 9 बजे इन्डिजिनियस टेलिभिजनबाट प्रसारण हुन्छ र साथै आइटिभीबाट पनि प्रसारण हुन्छ। नेपालमा बहुदलीय शासन व्यवस्थाको पुनर्स्थापना भइसके पछाडि सामाजिक रूपान्तरण र परिवर्तनका लागि थुप्रै सङ्घ संस्थाहरू क्रियाशील छन्। अहिले पनि नेपालमा 50,000 भन्दा बढी गैर सरकारी संस्थाहरू छन् भने 300 भन्दा बढी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू क्रियाशील छन्। सामाजिक रूपान्तरण र परिवर्तनका लागि नेपालमा जति वैदेशिक सहायता आइरहेको छ यसको अवस्था कस्तो छ र यसरी आइरहेको जुन सहयोग छ यसको के समन्वयिक वितरण भएको छ त? आज हामी यही विषयमा छलफल गर्नेछौँ र छलफलका लागि मसँग हुनुहुन्छ समाज कल्याण परिषदका सदस्य सचिव पुष्कर खातेज्यू। पुष्कर सर, कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अब समाज कल्याण परिषद, जसको चाहिँ काम मूलतः नेपालमा जति पनि सामाजिक कामहरू भइरहेका छन्, सामाजिक कल्याण र रूपान्तरणका, तिनीहरूको सहजीकरण गर्ने र नियमन गर्ने निकायको रूपमा समाज कल्याण परिषदले काम गरिरहेको छ। सामाजिक कल्याण र रूपान्तरणको क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन् समग्र रूपमा हेर्दाखेरि? खास गरी समाज कल्याण परिषद चाहिँ अघि नै तपाईँले भनिसक्नु भएको छ, दुईटा हिसाबले काम गरिरहेको छ। एउटा, नेपालमा जति पनि वैदेशिक सहायताहरू भित्रिन्छ त्यसलाई कसरी नेपाली समाजको आवश्यकता अथवा नेपाल सरकारको प्राथमिकताका आधारमा कार्यक्रम तर्जुमा गर्ने र ती खास गरी गैर सरकारी संस्थाहरूले तर्जुमा गरेका कार्यक्रमहरूलाई स्वीकृति प्रदान गर्ने, राष्ट्रिय प्राथमिकता अनुसार अथवा सामाजिक आवश्यकता अनुसार छ कि छैन हेर्ने र तद अनुरूपको स्वीकृति प्रदान गर्ने गर्छ भने, अर्को चाहिँ स्वीकृत भइसकेका कार्यक्रमहरू जो चाहिँ समुदाय स्तरमा चाहिँ त्यसको इम्प्लिमेन्टेसन भएको छ, ती कार्यक्रमहरूको प्रभावकारिता के छ त्यसको मूल्याङ्कन गर्ने, समीक्षा गर्ने र त्यसका आधारमा चाहिँ गैर सरकारी क्षेत्रलाई सुझाव दिने, मूलतः यो दुईटा काम गरिरहेको छ। त्यो सहजीकरणको हिसाबले कतिपय चाहिँ नियमनको कुराहरू छ। गैर सरकारी संस्थाहरूले नेपालमा दर्ता भइसकेपछि, परियोजना सञ्चालन गरिसकेपछि खास विषयहरू चाहिँ एउटा कम्प्लायन्सका रूपमा मान्नुपर्ने हुन्छ। आधारभूत विषयहरू जो चाहिँ उहाँहरूले पुरा गर्नुपर्ने हुन्छ, त्यो विषयमा पनि के कसरी काम भइरहेको छ अथवा त्यो चाहे चाहिँ नेपाल सरकारको प्राथमिकता अनुसार, नेपाल सरकार खास गरी स्थानीय सरकारको प्राथमिकता अनुसार त्यो स्थानीय स्तरमा कार्यक्रम सञ्चालन भइरहेको छ कि छैन, अथवा त्यसलाई चाहिँ स्थानीय सरकारको समन्वयमा चाहिँ कसरी अगाडि बढेको छ, जिल्ला स्तरमा र प्रदेश स्तरहरूमा कसरी गएका छन् र त्यसको आवधिक प्रतिवेदनहरू विभिन्न तहमा पठाउने काम अथवा पेश गर्ने काम भएको छ कि छैन, त्यो पनि हामी नियमनको हिसाबले हेर्छौँ। भनेपछि यसको प्रभावकारिता चाहिँ के देख्नु भएको छ? प्रभावकारिता हामीले अहिले खास गरी प्रभावकारिताका सन्दर्भमा हामीलाई धेरै कुराहरू थाहा छ कि गैर सरकारी क्षेत्रले गरिरहेको कामको प्रभावकारिताका बारेमा बेला बेलामा प्रश्नहरू पनि उठ्ने गर्छन्। सँगसँगै सामाजिक रूपान्तरणको सन्दर्भमा अथवा जीविकापार्जनको सन्दर्भमा अथवा समुदायको उत्थानका सन्दर्भमा यो क्षेत्रले काफी धेरै योगदान गरेको छ भन्ने तर्क पनि छ र त्यसको बीचबाट चाहिँ हामीले नेपाल सरकारका तर्फबाट समाज कल्याण परिषदले जुन अनुगमन गर्छ, अहिलेसम्मको प्रक्रिया चाहिँ के थियो भन्दाखेरि त्यसलाई एउटा इन्डिपेन्डेन्ट खालको विज्ञहरू र नेपाल सरकारका प्रतिनिधि र समाज कल्याण परिषद स्वयंको एउटा चाहिँ समूह बनाएर हामीले त्यसको प्रभावकारिताको मूल्याङ्कन गर्ने गर्थ्यौँ। तर कहीँ न कहीँ स्वीकृति दिने निकाय र अनुगमन अथवा मूल्याङ्कन गर्ने, खास गरी मूल्याङ्कन गर्ने निकाय एउटै हुँदा त्यसका तालमेल मिलाउन गाह्रो हुँदो रहेछ अथवा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि हुँदो रहेछ र त्यसलाई हामीले यसपालि त्यो विषय धेरै तर्फबाट उठिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि निर्देशिकामा परिमार्जन गरी अब त्यस्ता खालका मूल्याङ्कनहरू स्वतन्त्र तेस्रो पक्षबाट हुने हामीले व्यवस्थापन गरेका छौँ, जसले गर्दा त्यो मूल्याङ्कनको चाहिँ जुन प्रभावकारिता अथवा त्यसको चाहिँ जुन भ्यालिडिटीको कुरा छ त्यो चाहिँ अलि बढी प्रष्ट हुन्छ र त्यो चाहिँ इन्डिपेन्डेन्ट खालको मूल्याङ्कन हुन्छ, जसले गर्दा समुदायमा गैर सरकारी, खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय दुईटै गैर सरकारी संस्थाहरूले सञ्चालन गरेका कार्यक्रमहरू के कति प्रभावकारी छन् त्यो तेस्रो पक्षले भन्ने वातावरण बन्छ। सँगसँगै हामी अहिले के गरिरहेका छौँ भन्दाखेरि परियोजनाका आकारको आधारमा, खास गरी बजेटको आकारको आधारमा धेरै खालका परियोजनाहरू छन्। साना साना परियोजना पनि छन्, ठुला ठुला परियोजना पनि छन्। अहिले हामीले एउटा नयाँ
अभ्यासका रूपमा के अगाडि सारेका छौँ भने नीतिगत रूपमा 1 करोड सम्मका, जसलाई हामी साना परियोजना भन्छौँ, साना परियोजनाहरू चाहिँ विश्वविद्यालयसँग सम्झौता गरी स्नातकोत्तर अथवा त्योभन्दा माथिको विद्यार्थीहरूलाई संलग्न गर्ने हामीले योजना बनाएका छौँ, जसले गर्दाखेरि चाहिँ दुईटा कुरा हुँदो रहेछ। एउटा अहिले सरदर हामीले नेपाली गैर सरकारी संस्थाहरूको 1200 जति परियोजना स्वीकृति दिन्छौँ, तर आज त्यसमा चाहिँ समाज कल्याण परिषद अथवा नेपाल सरकारको प्रतिनिधिसहित हुँदाको अवस्थामा चाहिँ 300 चान्चुन हाराहारी परियोजनाहरू मूल्याङ्कन हुँदो रहेछ। आज हामी चाहिँ विश्वविद्यालयका विद्यार्थी र थर्ड पार्टीबाट गर्दा त्यसलाई डबल गराउने र अर्को वर्षदेखि सबै परियोजनाहरू त्यो कम्तीमा डबल गरेर सबै परियोजनाहरूको चाहिँ मूल्याङ्कन गर्ने वातावरण बन्यो भने बल्ल हामीसँग के आउँछ भने समग्रतामा समाज कल्याण परिषदले स्वीकृत दिएका परियोजनाहरू कतिको प्रभावकारी छन् भन्ने विषय चाहिँ हामीले ल्याउन सक्छौँ। अहिले किनभने सबै परियोजनाहरूको मूल्याङ्कन भएको छैन, भएकोलाई पनि त्यसलाई कन्सोलिडेटेड रूपमा त्यसको चाहिँ प्रतिवेदन तयार हुन सकेको छैन। त्यसकारण आगामी वर्ष चाहिँ हामी ती सबै मूल्याङ्कन भएका परियोजनाहरूको कन्सोलिडेटेड रिपोर्ट पनि बनाउँछौँ। सँगसँगै नेपालमा समाज कल्याण परिषदले स्वीकृत दिने परियोजनाहरू छ ती सबैको अनिवार्य मूल्याङ्कनको व्यवस्था पनि हामी गर्छौँ। भनेपछि यो विश्वविद्यालयसँगको जुन छलफलको कुरा गर्नुभयो र त्यसको मूल्याङ्कनमा विश्वविद्यालयमा त्यसमा पनि विद्यार्थीहरूको संलग्नताको कुरा गर्नुभयो, तुलनात्मक रूपमा यो एउटा इनोभेटिभ अवधारणा पनि लाग्यो। त्यो छलफल कति अगाडि बढिसकेको छ? कार्यान्वयनको प्रक्रियामा जाने अवस्थामा छ कि छलफल नै अगाडि? होइन, त्यो लगभग हामी कार्यान्वयनको प्रक्रियामा छौँ। अहिले हामीले सबै विश्वविद्यालयहरूसँग छलफलको चरणमा छौँ र त्यसको चाहिँ खास गरी प्रारम्भिक मस्यौदा समझदारी पत्रको प्रारम्भिक मस्यौदा चाहिँ हामीले के गरेका छौँ भने विश्वविद्यालयहरूलाई पेश गरेका छौँ। लगभग 5वटा विश्वविद्यालयहरू अहिले हामीसँग अनबोर्ड हुने अवस्थामा हुनुहुन्छ र त्यसमा हामीले प्रस्ताव गरेको कुरा चाहिँ विभिन्न फ्याकल्टीका अथवा त्रिभुवन विश्वविद्यालयभित्रका चाहिँ आङ्गिक क्याम्पसका र त्यसमा एकजना त्यो सेक्टरको पछिल्लो सेमेस्टरको अथवा पछिल्लो शैक्षिक वर्षको जसले टप गर्छ एकजना महिला र एकजना पुरुष हामीले त्यसरी लिने गरी एउटा प्रस्ताव तयार भइसकेको छ र सायद निकै निकट भविष्यमा नै हामी औपचारिक रूपमा सम्झौता गर्नेछौँ र यो वर्ष मात्रै त्यो प्रक्रियाबाट 550 भन्दा बढी विद्यार्थीहरू चाहिँ यो मूल्याङ्कनमा सहभागी हुने वातावरण बन्छ। भेरी इन्ट्रेस्टिङ। भनेपछि हामीले यो प्रभावकारितामै फर्केर जाँदा नेपालमा जति पनि वैदेशिक सहायता आउँछ समाज कल्याण र परिवर्तनका लागि भनेर त्यो वार्षिक रूपमा सालाखाला त्यो बजेटको आकार कत्रो हुँदो रहेछ, त्यसले सिर्जना गर्ने रोजगारीको सङ्ख्या के हुँदो रहेछ र समाज रूपान्तरणमा त्यसको अन्य प्रभाव चाहिँ के हुँदो रहेछ? अहिले खास गरी अघि 1200 परियोजना भने त्यो नेपाली गैर सरकारी संस्थाहरूको हो। त्यसको पछिल्लो वर्षको लास्ट इयरको स्ट्याटिस्टिक्स हेऱ्यो भने झन्नै 18 अरब भन्दा बढी र 100 भन्दा बढी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको परियोजना हामीले स्वीकृत गर्छौँ, जसको बजेट पनि झन्नै 18 अरब भन्दा बढी र सालाखाला भन्यो भने प्रति वर्ष 40 अरब बजेट चाहिँ वैदेशिक सहायता स्वीकृत गर्छ। हामीसँग ठ्याक्कै त्यसको अध्ययनले देखाएको त छैन, तर दाबी गरिएको के छ भने झन्नै नेपालमा भित्रिने वैदेशिक सहयोगको 10% सहयोग गैर सरकारी क्षेत्रले भित्र्याउँछ, जसको कुनै भविष्यको पुस्ताप्रति अथवा वर्तमान पुस्ताप्रति आर्थिक भार छैन। त्यो चाहिँ खास गरी ग्रान्ट्सको रूपमा आउँछ, लोनको रूपमा आउँदाखेरि त्यसले चाहिँ कतिपय आर्थिक भारहरू पनि सिर्जना गर्छ, तर गैर सरकारी क्षेत्रले भित्र्याउने सबै बजेट त्यो ग्रान्ट्सको रूपमा आउने हुनाले त्यसको कुनै भार छैन। अर्को कुरा चाहिँ जहाँसँग रोजगारीको कुरा छ, मलाई लाग्छ झन्नै 25,000 को हाराहारीमा चाहिँ प्रत्यक्ष यो क्षेत्रमा रोजगारी सिर्जना भएको छ, तर जीविकोपार्जनको सन्दर्भमा त्यसले चाहिँ अरू क्षेत्रमा पुर्याएको योगदान हेऱ्यो भने अप्रत्यक्ष रूपमा झन्नै 5 लाखको हाराहारीमा चाहिँ कहीँ न कहीँ रोजगारीको लागि यो क्षेत्रले कन्ट्रिब्युसन गरेको छ भन्ने छ। र अघि हामीले फेरि पनि म त्यो विश्वविद्यालयका विद्यार्थीहरूसँगको साझेदारीको प्रसङ्गमा यहाँलाई जोड्न चाहन्छु। त्यसको उद्देश्य चाहिँ के छ भने तपाईँ हामीले पछिल्लो समयमा हेऱ्यौँ भने विश्वविद्यालयमा हुने खास गरी जुन थेसिस लेखाइन्छ त्यसको गुणस्तरको बारेमा बारम्बार प्रश्नहरू उठ्ने गर्छ। त्यसकारण हामी सामाजिक क्षेत्रका तर्फबाट त्यो नेपाली विद्यार्थीहरूको रिसर्च क्वालिटी अथवा उनीहरूको क्षमतालाई अभिवृद्धि गर्नलाई यो योगदानका रूपमा पनि हेरेका छौँ। अर्को चाहिँ यो क्षेत्रका बारेमा काफी धेरै सामाजिक क्षेत्रले राम्रा नमुना कामहरू पनि गरेको छ,
तर बेला बेलामा प्रश्नहरू पनि उठ्छन् र यहाँलाई अघि नै मैले जुन 500 550 भन्दा बढी विद्यार्थीहरू जो विश्वविद्यालयको चाहिँ लगभग उपल्लो स्तरको पढाइमा हुनुहुन्छ, उहाँहरू कुनै न कुनै रूपमा यो नेपालको भावी लिडरसिप गर्ने पुस्ता हो अथवा त्यो जनशक्तिले यो क्षेत्रका राम्रा कामहरूको बारेमा बुझ्यो भने पनि त्यसले एउटा सकारात्मक सन्देश जान्छ। अर्को चाहिँ कमीहरूका बारेमा बुझ्यो भने पनि कहीँ न कहीँ तिनै विद्यार्थीहरू राज्यको हाँक्ने तहमा पुग्दाखेरि त्यहाँ चाहिँ नियमन अथवा त्यसलाई सुधारका लागि पनि उनीहरूले सुझाव दिन सक्छन्। यस अर्थमा कहीँ न कहीँ हामी चाहिँ नेपाली समाजलाई विद्यार्थीहरूलाई बुझाउने सन्दर्भमा र नेपाली समाजको रूपान्तरणलाई चाहिँ गर्ने आयामहरू बुझ्ने र त्यसलाई चाहिँ मसिनो ढङ्गले भोलि पर्गेल्दै उनीहरूले नेतृत्व लिने अथवा त्यहाँ चाहिँ रूपान्तरण गर्ने भूमिकाका लागि पनि हामीले यो साझेदारी गरेका छौँ। मलाई लाग्छ त्यो अभियानले चाहिँ हामी कहीँ न कहीँ यो क्षेत्रको कार्यक्रमको गुणस्तर अथवा प्रभावकारिता मूल्याङ्कन गर्ने सन्दर्भमा कोसेढुङ्गा साबित हुन्छ जस्तो लाग्छ। अब जुन 40 अरब रुपियाँको कुरा गर्नुभयो वैदेशिक सहायता जुन समाज कल्याणका लागि भनेर एनजिओ र आइएनजिओ दुवै मार्फत परिचालन भइरहेको छ, यसको प्राथमिकताहरू हेर्नुभयो भने त्यसको प्राथमिकतामा चाहिँ कुन कुन क्षेत्रमा गएको देखिन्छ? अहिले सरसर्ती हेऱ्यो भने आम रूपमा जे नेपाली समाजको प्राथमिकता छ शिक्षा, स्वास्थ्य, रोजगारी, जीविकोपार्जन अथवा प्रोटेक्सन अथवा सोसियल ट्रान्सफर्मेसनको कुराहरूमा नै छ। तर कहीँ न कहीँ हामीले भन्दाखेरि पनि के भन्छौँ भने नेपाल सरकारको प्राथमिकतामा कार्यक्रमहरू बनाइदिनुहोस् भन्छौँ, तर कहीँ न कहीँ हामीले त्यो प्राथमिकतालाई चाहिँ प्राथमिकीकरण गर्न सकेको अवस्था छैन। त्यसकारण समाज कल्याण परिषदले खास गरी अघिल्लो वर्षको यो वर्षको चाहिँ नीति तथा कार्यक्रममा हामीले स्पष्ट के भनेका छौँ भने राष्ट्रिय योजना आयोग र सरकार वाला मन्त्रालयसँग मिलेर क्षेत्रगत र विषयगत प्राथमिकताहरू तय गर्नुपर्छ, जसले गर्दा चाहिँ हामी के भन्न सक्छौँ गैर सरकारी क्षेत्रलाई भने हाम्रो यो भूगोलमा, यो भौगोलिक क्षेत्रमा अथवा यो स्थानीय सरकारमा, यो प्रादेशिक सरकारमा यो क्षेत्रमा आवश्यकता छ, तपाईँहरू त्यही अनुसार कार्यक्रम तर्जुमा गरिदिनुहोस्। यदि त्यस्तो हुन सक्दैन भने हामीले नेपालको प्राथमिकता अथवा नेपाली समाजको आवश्यकताभन्दा अलिक फरक ढङ्गले कार्यक्रम आएको छ भने त्यसलाई हामीले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लागि आवश्यक छैन भन्नुपर्ने पनि अवस्था आउँछ। तर त्यसको लागि नेपाल सरकारको तर्फबाट स्पष्ट प्राथमिकीकरण हुन जरुरी छ र हामी त्यो दिशामा काम गरिरहेका छौँ। र जब त्यो दस्तावेज अन्तिम हुन्छ त्यसपछि हामी चाहिँ आह्वान गर्नेछौँ कि यो क्षेत्रभन्दा बाहिर तपाईहरूले फन्ड रेजिङ नगरिदिनुहोस् निश्चित समय दिएर। त्यसो भयो भने के हुन्छ भने यो समाजको प्राथमिकताको आधारमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने लाग्छ। अर्को चाहिँ परियोजनाहरू तयार गर्दा हामीले के भनेका छौँ, जुन इन्डिकेटरहरू प्रस्ताव उहाँहरूले गर्नुहुन्छ त्यो इन्डिकेटरहरू चाहिँ आफ्ना ढङ्गको इन्डिकेटरहरू छ र पछिल्लो समयमा हामीले के भन्न थालेका छौँ भने त्यो इन्डिकेटरलाई स्ट्यान्डर्डाइज गरौँ। त्यो भनेको चाहिँ एसडिजीको इन्डिकेटर पनि उहाँहरूले पिक गर्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ, अथवा 15औं खास गरी आवधिक योजनासँग चाहिँ नि पनि सम्बन्धित इन्डिकेटरहरू छान्न सक्नुहुन्छ, जसले गर्दा त्यो यो क्षेत्रको योगदानलाई भोलि यो वर्षको अन्तमा हामीले यदि कन्सोलिडेटेड रिपोर्ट बनाउन चाह्यौँ भने चाहिँ त्यो इन्डिकेटरको बेसिसमा यो क्षेत्रको योगदान के हो भनेर देखाउन पनि सकिन्छ। हामी त्यो दिशामा पनि गाइड गरिरहेछौँ। अब नेपालमा जति पनि वैदेशिक सहयोग भइरहेको छ त्यसमा चाहिँ सीमान्तकृत समुदायको उत्थानको लागि उनीहरूको सशक्तिकरणको लागि गरिएको छ भनेर भनिएको छ होइन। अब नेपालको सन्दर्भमा हेर्ने हो भने यहाँले इन्डिकेट गरे अनुसार अब कुनै पनि तथ्याङ्कलाई नै लिएर हामीले हेर्ने हो भने सबैभन्दा पछाडि परिएको र राज्यका विभिन्न निकायमा पनि तुलनात्मक रूपमा कम प्रतिनिधित्व भएको समुदाय भनेको दलित समुदाय भएको। अब यो जुन वैदेशिक सहयोग नेपालमा आइरहेको छ दलित समुदायका लागि भनेर कति सहयोग भइरहेको छ त्यो कुनै अध्ययन भएको छ यहाँको अब्जर्भेसन? त्यसो छैन। खास गरी दलित अथवा सीमान्तकृत समुदायका सन्दर्भमा ठ्याक्कै कसरी कार्यक्रम तर्जुमा भएको छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ कसरी पनि हेर्नुपर्छ होला भने दुईटा आधारमा हेर्नुपर्छ। एउटा चाहिँ अधिकारमुखी कार्यक्रमहरूका सन्दर्भमा कसरी परियोजनाहरू सञ्चालन भएको छ भन्ने हुन्छ। अर्को चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, जीविकोपार्जन अथवा प्रोटेक्सनका क्षेत्रमा चाहिँ सङ्घ संस्थाहरूले कसरी कार्यक्रम सिर्जना गरेका छन् अथवा तर्जुमा गरेका छन् र त्यसको लाभान्वित समूह कुन हो भनेर हेऱ्यो भने तपाईँले अधिकांश परियोजनाको होइन जो चाहिँ बेनिफिसियरिजहरू छ त्यो स्वाभाविक रूपमा सीमान्तकृत समुदायको हुन्छ। त्यो ती खालले परियोजनाहरू सिर्जना भएको एउटा छ। त्यसकारण त्यसरी हेऱ्यो भने ठुलो रिसोर्सेसहरू जसरी परियोजना सिर्जना भएको छ, तर्जुमा भएको छ, त्यो सीमान्तकृत समुदायकै लागि छ।
तर त्यो समुदायको अधिकारमुखी अवधारणाका लागि कस्ता खालका परियोजना छन् भन्यो भने फेरि त्यसरी फोकस्ड परियोजनाहरू चाहिँ धेरै कम छन्। र अहिले पछिल्लो समयमा हामीले के भनेका छौँ भने अधिकारमुखी अवधारणासँग सम्बन्धित अधिकारको क्षेत्रमा काम गर्ने अथवा अधिकारको क्षेत्रमा चाहिँ त्यस्ता खालका क्रियाकलापहरू तर्जुमा गर्नलाई हामीले चाहिँ प्रोत्साहन पनि गरिरहेका छौँ भन्दाखेरि नेपालको संविधानले खास विषयहरूलाई मौलिक हकको रूपमा स्थापित गरेको छ र त्यो मौलिक हकको रूपमा स्थापित विषयहरूलाई चाहिँ डेलिभर गर्ने राज्यको दायित्व हो र सामाजिक क्षेत्र त्यसका भरपर्दो सहयोगी हुन्छन् भन्ने सिद्धान्तको आधारमा चाहिँ हामीले त्यो दिशामा पनि उहाँहरूलाई मोटिभेट गरिरहेका छौँ। र पछिल्लो समयमा तपाईँले खास गरी परियोजनाका सन्दर्भमा एउटा नीति छ, हार्डवेयर र सफ्टवेयरको जुन कन्सेप्ट छ, र हामीले के नीतिगत निर्णय गरेका छौँ भने जो अधिकारमुखी अवधारणा मानव अधिकारको क्षेत्रमा अथवा अनुसन्धानको क्षेत्रमा काम गर्ने संस्थाहरूका सन्दर्भमा त्यो हार्डवेयर र सफ्टवेयरको रेसियो लागू हुँदैन। उनीहरूको लागि चाहिँ हामीले अधिकारमुखी कार्यक्रमहरू नै 100% हुँदा पनि त्यसलाई स्वीकृति दिने गरेका छौँ। मलाई लाग्छ यो समाज कल्याण परिषदका सन्दर्भमा पनि एउटा सिफ्ट हो। अर्को चाहिँ नेपाल सरकारले जो प्रतिबद्धता जनाएको छ संविधान मार्फत चाहिँ जुन मौलिक हकका रूपमा केही खास अधिकारहरू स्थापित गरेको छ त्यसलाई डेलिभर गर्ने सन्दर्भमा पनि योगदान पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब यहाँ चाहिँ समाज कल्याण परिषदको एउटा महत्त्वपूर्ण निर्णायक भूमिकामा हुनुहुन्छ, दलित समुदायलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ। अब यो समग्र रूपमा चाहिँ हेर्दाखेरि संविधानले सुनिश्चित गरेका दलितका अधिकार हुन् या अब जस्तो एसटिजीकै कुरा गर्दा पनि एसटिजीले पनि कसैलाई पनि पछाडि पार्नु हुँदैन भन्ने जुन एउटा अवधारणा बोकेको छ, यी सबै कुराहरूलाई हेर्दाखेरि दलित समुदायका सन्दर्भमा कुन क्षेत्रमा प्रायोरिटी गरेर सरकारी तथा सरकारी त नभनौँ गैर सरकारी राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको प्राथमिकता कसरी आउनुपर्छ भन्ने लाग्छ यहाँलाई? अब यो समग्रतामा अहिले हामीले हेर्दाखेरि चाहिँ दलितको सवालमा अथवा महिलाको सवालमा अथवा चाहिँ सीमान्तकृत समुदायको सवालमा सबैभन्दा मुख्य विषय अहिले शिक्षाको सुनिश्चितताको विषय छ। नेपालमा हामीले हेऱ्यौँ भने कहीँ न कहीँ शिक्षाको अवस्था सुधार भएको छ, तर गुणस्तरीय शिक्षाको जहाँसम्म प्रश्न छ त्यसमा चाहिँ काफी धेरै प्रश्नहरू छन्। अर्को चाहिँ निजी र सरकारी संस्थानहरूको बिचको चाहिँ तपाईँको त्यो शिक्षाको गुणस्तरमा जुन खाडल छ त्यो भने चाहिँ सीमान्तकृत समुदायको व्यक्तिहरू अलि बढी सरकारी शिक्षामा छ र पहुँच पुग्नेहरू आर्थिक हैसियत हुनेहरू निजी, र त्यसले चाहिँ दुईटा खालको जनशक्तिहरू निर्माण भइरहेको छ। त्यसकारण अहिले होल एस्पेक्ट जुन छ सामाजिक क्षेत्र त्यसले चाहिँ सरकारी अथवा पब्लिक सेक्टरको एडुकेसनको क्वालिटीलाई इन्हान्स गर्नलाई मलाई लाग्छ ठुलो योगदान गरेको छ। कहीँ न कहीँ नेपाल सरकारसँग साझेदारी गरेको छ भनेपछि यसको प्रत्यक्ष लाभ स्वाभाविक रूपमा सीमान्तकृत समुदायले प्राप्त गर्छ, जुन सामाजिक क्षेत्रको एउटा महत्त्वपूर्ण योगदान छ। त्यसपछि आर्थिक अवस्थामा कसरी सुधार गर्न सकिन्छ, कहीँ न कहीँ अघि मैले जुन शिक्षाको खाडलको कुरा छ त्यो चाहिँ आर्थिक अवस्थासँग पनि गाँसिएको छ। यसको अर्थ चाहिँ के होइन भन्दाखेरि निजी क्षेत्रको शिक्षालाई प्रवर्धन गर्ने भन्ने होइन, स्वाभाविक रूपमा सरकारी संस्थाहरूलाई बलियो बनाउने, सरकारी क्षेत्रबाट प्रभाव गर्ने खास गरी पब्लिक एडुकेसनलाई चाहिँ कसरी क्वालिटी बनाउने नै हो। तर एउटा व्यक्तिले आफ्नो छनौटको अधिकार त राख्छ नि त, त्यो छनौटको अधिकार चाहिँ आर्थिक अवस्थाले निर्धारण गर्ने हुनाले त्यो आर्थिक अवस्था सुधारका सन्दर्भमा पनि खास गरी ठोस कार्यक्रम ल्याउन सक्यो भने एउटा ढङ्गले जान्छ। तर आर्थिक र शैक्षिकले मात्रै सामाजिक रूपान्तरणको पाटो चाहिँ पुरा हुँदैन, कोर्स पुरा हुँदैन। त्यसकारण सामाजिक रूपान्तरण अथवा त्यसलाई चाहिँ पैरवी गर्ने आम रूपमा चाहिँ सचेतना ल्याउने विषयलाई पनि सँगसँगै लग्न सकेन भने चाहिँ फेरि यो ओभरअलमा चाहिँ के हुँदैन भन्दाखेरि यो कोर्स कम्प्लिट हुँदैन। अब नेपालमा सीमान्तकृत समुदायका लागि त्यो दलित समुदायबाट स्थापित गरेका सङ्घ संस्थाले मात्र पनि होइनन् कि विभिन्न आइएनजिओले र अन्य समुदायले सञ्चालन गरेका सङ्घ संस्थाले पनि त्यो क्षेत्रमा काम गरिरहेका छन् र दलितभित्र पनि एक लेयरको मान्छेहरू त्यसमा संलग्न छन्। तर त्यो जुन त्यसको अन्तिम बेनिफिसियरी हुनुपर्ने हो नि, त्यो तबका या त्यो समुदायले यसबाट लाभान्वित हुन पाएको छैन या पाएको छ भने त्यो एकदमै थोरै नगण्य मात्रामा भएको छ भन्ने एउटा मान्छेमा छलफल हुन्छ, आरोप छ एउटा। यहाँलाई चाहिँ के लाग्छ, त्यहाँ बसेर हेर्दाखेरि के लाग्छ यहाँलाई?
अघि मैले भने यो चाहिँ फेरि पनि के छ भन्दाखेरि कतिको व्यवस्थित अथवा कतिको वैज्ञानिक मूल्याङ्कन पद्धति छ हामीसँग भन्ने हो। मैले आज यहाँहरूको बिचमा स्वीकार गर्नुपर्छ कि आज हामीसँग अझै पनि हाम्रो मूल्याङ्कन पद्धति वैज्ञानिक छैन हैन, अथवा व्यवस्थित छैन। त्यसो हुन साथै हामीले के भन्न सक्दैनौँ भन्दाखेरि परियोजनाले जुन परिलक्षित गरेको क्षेत्रमा पुग्यो कि पुगेन त, अथवा त्यो समुदायमा पुग्यो कि पुगेन त भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। र तपाईँलाई अब एउटा मेरो हामीले पछिल्लो समयमा लिएको इनिसिएटिभ्सको बारेमा जानकारी गरायो भने मलाई लाग्छ त्यो दिशामा हामी जाँदैछौँ भन्ने लाग्छ। अहिले हामीले चाहिँ 4वटा क्षेत्रमा अनलाइन सेवा सुरु गर्न खोज्दैछौँ। एउटा चाहिँ नेपाली नागरिक संस्थाहरूको आबद्धता, दोस्रो नवीकरण, तेस्रो चाहिँ उहाँहरूले खास गरी चौमासिक रूपमा आर्थिक विवरण पेश गर्नुपर्छ र अर्धवार्षिक रूपमा चाहिँ प्रगति प्रतिवेदन पेश गर्नुपर्छ। र त्यसलाई हामी जब डिजिटलाइजेसनमा जाँदैछौँ, सफ्टवेयरमा जाँदैछौँ, त्यसपछि चाहिँ के हुन्छ भने जुन संस्थाले जसरी कार्यक्रम सञ्चालन गर्छु भन्नुभएको छ त्यसलाई जब हामीले उहाँहरूले अनलाइनको माध्यमबाट खास गरी रिपोर्टिङ गर्न थालिसकेपछि बल्ल हामीसँग के हुनसक्छ भन्दाखेरि त्यसको कन्सोलिडेटेड पिक्चर आउँछ र हामी त्यसको आधारमा के मूल्याङ्कन गर्न सक्छौँ भने त्यो परियोजनाले जान चाहेको अथवा लक्षित गरेको बेनिफिसियरीसँग पुग्यो कि पुगेन भन्ने कुरा त्यसले दिन्छ। त्यसपछि हामी के गाइड गर्न सक्छौँ भने यदि पुगेको छैन भने चाहिँ पुग्नको लागि के गर्नुपर्छ भनेर हामी गाइड गर्न सक्छौँ। त्यसकारण अहिलेको सन्दर्भमा चाहिँ कहीँ न कहीँ परियोजनाहरू त्यो दिशामा गएको देखिन्छ, तर साँच्चै कार्यान्वयन भयो त भनेर हेर्न सक्ने अथवा त्यसको विश्वसनीयता जाँच्न सक्ने हामीसँग सिस्टम अझै डेभलप भइसकेको छैन। मलाई लाग्छ यो वर्षभित्र हामी कहीँ न कहीँ त्यो जाँच्न सक्ने गरी सिस्टम डेभलप गरिरहेका छौँ र मलाई लाग्छ त्यो चाहिँ सबै पब्लिकका बिचमा अथवा हामीले त्यसलाई सार्वजनिक गर्दा चाहिँ सामान्यभन्दा सामान्य मान्छेले पनि त्यो इन्फर्मेसन हेर्न सक्ने वातावरण बनाउँछौँ र काइन्ड अफ पब्लिक अडिट पनि त्यो बेला हुन सक्छ। धेरै राम्रो। अब यो रिसोर्सको एक्सेस गर्ने सवालमा दलित तथा सीमान्तकृत समुदायको रिसोर्समा चाहे त्यो कम्पिटेटिङ बिडिङमा जाने कुरा होस् या अन्य किसिमले त्यसमा चाहिँ पहुँच छैन। त्यो भएको हुनाले कुनै न कुनै रूपमा राज्यको निकायको त्यसलाई सहजीकरण गर्ने एउटा भूमिका रहन्छ। भनेपछि समाज कल्याण परिषदले सीमान्तकृत समुदायबाट सञ्चालित त्यस्ता संस्थाहरूको सहजीकरणका लागि नीतिगत रूपमा के प्रयास गरिरहेको छ र उनीहरूको संस्थागत विकासको लागि अरू के गर्न सक्छ? अघि नै मैले भने दुईटा, एउटा चाहिँ त्यो खास समुदायबाट सञ्चालित संस्थाहरूको पाटो भयो। हजुर। अर्को चाहिँ आम रूपमा यो क्षेत्रले बेनिफिसियरिजको रूपमा अथवा लक्षित समूहको रूपमा कहाँ पुग्न सक्यो भन्ने पाटोमा हेर्नुपर्छ। मलाई लाग्छ अघि नै भने कहीँ न कहीँ लक्षित समुदाय छनौट गर्ने सन्दर्भमा देखिन्छ त्यो दिशामा गएको, तर यही समुदायबाट चाहिँ सञ्चालित खास समुदायबाट सञ्चालित संस्थाहरूले नै कार्यक्रम सञ्चालन गर्ने विषय चाहिँ जहाँसम्म छ त्यसको लागि हामीले अहिले ठ्याक्कै यसरी जान सक्छौँ भन्ने चाहिँ छैन। तर आम रूपमा हामी के गर्न खोजिरहेका छौँ भने नेपाली सिभिल सोसाइटीहरूलाई सहजीकरण गर्ने सन्दर्भमा, आत्मनिर्भर बनाउने सन्दर्भमा चाहिँ हामीले ठोस कार्यक्रम तय गरेका छौँ। त्यो भनेको चाहिँ हामी ऐनमै त्यो व्यवस्था गर्ने गरी डिस्कोर्स के चलाइरहेका छौँ भने अब नेपाली सामाजिक संस्थाहरू त्यसलाई चाहिँ गैर नाफामूलक संस्थाका रूपमा मात्रै विकास गर्न हुँदैन। त्यसले चाहिँ नेपाली संस्थाहरूको दिगोपन सुनिश्चितता गर्न सक्दैन। त्यसकारण नेपाली संस्थाहरूलाई नाफामूलक तर नाफा नबाड्ने संस्थाका रूपमा रूपान्तरण गर्नुपर्छ र नेपाली संस्थाहरूले सामाजिक उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्न पाउनुपर्छ अथवा त्यो दिशामा हामी फेसिलिटेट गरिरहेका छौँ। तर त्यसको वितरण चाहिँ लाभ चाहिँ व्यक्तिले लिन पाउँदैन। त्यो चाहिँ हामीले खास गरी प्रॉफिट मेकिङ बट नट प्रॉफिट सेलिङ भनेका छौँ। त्यसो हुन साथै नेपालमा सञ्चालित संस्थाहरू सामाजिक उद्यमशीलतामा जानेछन्, उनीहरूले उद्यम गर्न पाउनेछन् र उद्यमबाट कमाएको पैसाले संस्थाको दिगोपन हुनेछ। त्यसो भयो भने उद्यमशीलताको जब प्रश्न आउँछ त्यसकारण खास यो समुदाय दलित समुदाय लगायतका समुदायहरू चाहिँ त्यो उद्यमी समुदाय पनि हो, त्यसकारण त्यसबाट लाभ लिन सक्छ भन्ने लाग्छ। र त्यसो गर्न सक्यौँ भने चाहिँ सन् 2030 सम्म हामीले लिएको लक्ष्य चाहिँ नेपाली संस्थाहरू सेल्फ रिलायन्ट हुनेछन्। त्यसको
आधारहरू त के अघि नै मैले भने नि जस्तो जब उद्यमशीलता जस्तो हुन्छ एउटा त्यो भयो हो, हैन? हामीले त्यसका त सामाजिक पनि उद्यमशीलताकै कुरा गरेको छौँ बेसिकली चाहिँ। हजुर। किनभने नेपाली संस्थाहरू जस्तो तपाईँले अहिले पछिल्लो समयमा ग्लोबल ट्रेन्ड हेर्नुहुन्छ भने चाहिँ रिजल्ट बेस्ड फाइनेन्सिङको कुरा छ। तपाईँले सर्टेन रिजल्ट डेलिभर गर्न सक्नुभयो भने तपाईँले त्यो परियोजनाको पैसा बचाउन पाउनुहुन्छ। ओके। तर अहिले चाहिँ के छ, तपाईँले परियोजनाको पैसा बचाउनु भनेको कि फिर्ता पठाउनुपर्छ कि थप कार्यक्रम गर्नुपर्छ। रिजल्ट डेलिभर गरिसकेपछि पनि तपाईँ त्यसलाई नाफाको रूपमा लिन पाउनुहुन्न। त्यसो हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा स्रोतहरू बढ्नेछन् र बाई 2030 नेपाली सामाजिक संस्थाहरू सेल्फ सस्टेन हुनेछन्। 2030 पनि किन भनेको भने हामी त्यति बेलासम्म हाम्रो दीर्घकालीन लक्ष्य अनुसार हामी मिडल इन्कम कन्ट्रीमा जानेछौँ, स्वाभाविक रूपमा वैदेशिक सहयोग घट्नेछ। त्यति बेलासम्म हामी यदि सेल्फ सस्टेन हुन सकेनौँ भने नेपाली सामाजिक संस्थाहरूको भविष्य चाहिँ अलि गाह्रो हुनेछ। र अर्को चाहिँ हामीले 2100 विक्रम सम्वत भनेका छौँ, जुन चाहिँ सन् 2043 हुन्छ। त्यति बेलासम्म नेपाल चाहिँ एउटा विकसित देशको रूपमा रहनेछ भने पनि हाम्रो अहिलेको लक्ष्य त्यति बेलासम्म विक्रम सम्वत 2100सम्म चाहिँ नेपाली गैर सरकारी संस्थाहरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको रूपमा रूपान्तरण हुन सक्ने वातावरण बन्नेछ र चाहिँ डेभलपमेन्ट डिप्लोमेसीमा पनि कन्ट्रिब्युट गर्न सक्नेछन् भने हामी त्यो दूरदृष्टिका साथ, त्यो दीर्घकालीन लक्ष्यका साथ अगाडि बढेका छौँ। त्यसकारण मलाई लाग्छ त्यसले कहीँ न कहीँ नेपाली संस्थाहरूको दिगोपनको सन्दर्भमा चाहिँ भूमिका खेल्छ। हामी त्यो वातावरण बनाउन लागिरहेका छौँ। अब पुष्कर सर, हामी कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ। यसमा चाहिँ हामीले अब यो राजनैतिक प्रश्न त होइन, तर त्यस्तो साउन्ड गर्न सक्छ। सरकारको कुरा गर्दाखेरि मानवाधिकार लगायतका कुराहरूमा सरकारको त्यति प्राथमिकता देखिँदैन हैन। कतिपय कार्यक्रमहरूलाई विगतका दिनहरूमा पनि हतोत्साहित गरेको देखिन्छ। त्यो भएको हुनाले मैले यहाँनिर एसटिजीलाई जोड्न खोजेको, दिगो विकासका लक्ष्यहरूलाई हामीले माइन्युटली हेऱ्यो भने त्यहाँ कहीँ न कहीँ ह्युमन राइट्स र इक्वालिटीका कुराहरूलाई त्यहाँभित्रका गोल र इन्डिकेटर्सहरूले प्रमोट गरिरहेको देखिन्छ। समाज कल्याण परिषद एज अ रेगुलेटरी बडी, यो सामाजिक क्षेत्रमा काम गर्ने संस्थाहरूको रेगुलेटरी बडीको रूपमा हेर्दाखेरि उसका परियोजनाहरूमा दिगो विकासका लक्ष्यहरूभित्र काम गर्दै गर्दा सीमान्तकृत समुदायका सवालहरूलाई दिगो विकास लक्ष्य अन्तर्गत राखिएका छन् कि छैनन्, तिनीहरूलाई प्रमोट गरिएको छ कि छैन भन्ने विषयमा समाज कल्याण परिषदले माइनोटले त्यसरी हेर्ने के काम गर्छ? यस्तो छ, सरकारकै बारेमा पनि यहाँले भन्नुभयो। नेपाल सरकार अथवा नेपालको आवधिक योजना मात्र यस्तो योजना हो जसको चाहिँ होल फाउन्डेसन नै एसटिजी हो। त्यसकारण हामी सरकार त्यो दिशामा, जब एसटिजीले मानवाधिकारका बेसिक प्रिन्सिपलहरूलाई तपाईँले भन्नुभयो इनइक्वालिटीदेखि लिएर जेन्डरदेखि लिएर सबै पार्टनरसिपदेखि लिएर तपाईँको चाहिँ इन्टर गभर्मेन्ट इन्स्टिट्युसनहरूको समेत कुरा गरिसकेपछि नेपाल सरकार चाहिँ त्यसले के सङ्केत गर्छ भन्दाखेरि, र हामी नेपाल सरकार मात्र त्यस्तो हो जसले चाहिँ भिएनआरमा चाहिँ प्रोएक्टिभली आफ्नो पार्टिसिपेट गरिरहेछ। त्यसकारण सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने नेपाल सरकार ती सबै विषयसँग संवेदनशील छ, त्यो मानवाधिकारका विषयमा। र कार्यक्रमिक हिसाबले पनि त्यो दस्तावेजमै दस्तावेजीकरण भयो नि त। त्यसकारण मलाई लाग्छ त्यो चाहिँ कहिलेकाहीँ हामी कसरी बुझ्छौँ, तथ्यमा बुझ्छौँ कि अथवा कहिलेकाहीँ भावनामा बुझ्छौँ भन्ने कुराले अर्थ राख्छ। अर्को चाहिँ अहिले समाज कल्याण परिषद जसले नेपाली नागरिक संस्थाहरूको नियमन गर्ने कुरा गर्छ होइन। त्यसकारण हामीले चाहिँ त्यसको प्रतिनिधित्व समाज कल्याण परिषदले गर्छ र नीति तथा कार्यक्रम मार्फत हामीले के भनेका छौँ भने समाज कल्याण परिषद नेपाली सामाजिक संस्थाहरूको सुशासनको कुरामा सुनिश्चितता गर्न चाहन्छ, तर सुशासनमा कम्प्रोमाइज गर्न चाहँदैनौँ। हामीले सुशासन र सुशासनको कन्सेप्ट भनेकै नागरिक समाजको स्वायत्तताको प्रश्नमा हामी जिम्मेवार छौँ। तर त्यो स्वायत्तता भनेको पनि सर्टेन सुशासनका चाहिँ इन्डिकेटरहरू, मानकहरूको चाहिँ आधारमा हामी त्यसको परिधिमा बाँधिएर हुन्छ नि त होइन। त्यो सुशासन चाहिँ त्योभन्दा बाहिर गएर हुन सक्दैन। त्यसकारण सिभिक स्पेसको सन्दर्भमा, नागरिक संस्थाको चाहिँ सर्वोच्चताको सन्दर्भमा, सुशासनको सन्दर्भमा जब हामीले नीतिमै बोलेका छौँ भनेपछि मलाई लाग्छ हामी मसिनो ढङ्गले हेरिरहेका छौँ र त्यो दिशामा कार्यान्वयन गर्ने दिशामा पनि हामी अगाडि बढाइरहेछौँ। र मलाई लाग्छ त्यो नीतिगत व्यवस्था नै नेपाल सरकारको खास गरी मानवाधिकारका सन्दर्भमा, सिभिक स्पेसका सन्दर्भमा, नागरिक सर्वोच्चताका सन्दर्भमा नेपाल सरकारको दृष्टिकोण त्यहाँ रिफ्लेक्सन भएको छ भन्ने चाहिँ हाम्रो दाबी हो। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। तपाईँले पनि जुन समाज कल्याण परिषदको आफ्नो दृष्टिकोण र सामाजिक रूपान्तरणमा हामीले खेल्न चाहिरहेको भूमिकाका बारेमा प्रश्न पार्ने मौका दिनुभयो। इन्डिजिनियस टेलिभिजन र तपाईँ सबैलाई धन्यवाद। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम हामी यही अन्त्य गर्छौँ। अर्को हप्ता अर्को व्यक्ति र सन्दर्भसहित उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।